कार गर्न सक्छन् तर भारत किन सक्दैन? सायद हेपाह प्रवृत्तिको एउटा चरम उत्कर्ष पनि हुन सक्छ यी सबै कुरा। गौतम बुद्धको जन्मस्थल भारतमा दाबी गर्दै बन्दैछ नक्कली लुम्बिनी भारतमा। इतिहासको दस्तावेजलाई बङ्ग्याउँदैछ भारत र बुद्धको जन्मस्थल बारे अन्तर्राष्ट्रिय भ्रम छर्दैछ। तर चुप छ नेपाल सरकार र चुप छौं हामी। देशको सार्वभौमिकतासँग जोडिएको सबैभन्दा संवेदनशील खबर। नदी नालाको पानीमा ऊ आधिपत्य जमाउन चाहन्छ। सीमा स्तम्भ धकेल्ने दृष्टता पटक पटक गरिरहेकै हो। यति मात्र नपुगेर विश्व इतिहासको खुल्ला सत्यलाई बदल्ने कुमनसायमा नक्कली कपिल वस्तु बनाइरहेको छ भारत। सार्वभौम सत्ता सम्पन्न कुनै देशको लागि यो भन्दा आत्मसम्मानमा ठेस लाग्ने विषय के हुन सक्छ? हरेक स्वाभिमानी नेपालीको रक्तकोशका कण कणले भन्छ यो अत्याचारलाई चुपचाप सहन सकिँदैन। पुरातत्वविद इतिहासविदका अध्ययन विभिन्न अनुसन्धान सारा प्रमाणलाई लत्याउँदै भारतले नक्कली कपिल वस्तु बनाएको छ र जहाँ दस्तावेज राखिएको छ कपिल वस्तु त्यही हो र बुद्ध त्यही जन्मेका हुन्। यसको पछाडि के नियत छ भारतको त्यो लुक्नै सक्दैन। उसले सामान्य जानकारीका लागि कपिल वस्तुको स्वरूप बनाएको होइन, बरु विश्वलाई ढाँटेरै भए पनि बुद्धलाई आफ्नो देशमा जन्मेको भन्ने प्रचार गर्न खोजेको हो। त्यसो त बुद्धको इतिहास नेपालबाट कसैले मेट्न सक्ने छैन। तर पनि यस्ता सफेद झुटलाई चुपचाप सहनु गल्ती हुनेछ। हिटलरले भन्ने गर्थे झुटलाई 100 पटक भन्यो भने साँचो हुनेछ। यस्तै झुटको खेती गर्दै भारतले बुद्धको इतिहास बदल्न खोज्दैछ। नक्कली कपिल वस्तु बनाई बुद्ध भारतमा जन्मिएका हुन् भन्ने गलत प्रचार जसरी भारतले गरिरहेको छ त्यसमा नेपाल सरकार गम्भीर बन्नुपर्छ र तुरन्त कदम पनि चाल्नुपर्छ। हौस् त, कपिल वस्तु सहकर्मी गोपाल भण्डारीको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज टेलिभिजन। नमस्कार। इतिहास परिचय हो राष्ट्रको र नागरिकको। इतिहासले हाम्रो अस्तित्वको परिचय दिन्छ भने त्यही परिचय नै हाम्रो अस्तित्व पनि हो। अर्थात् राष्ट्रको इतिहास त्यस राष्ट्रका नागरिकको अस्तित्व पनि हो र परिचय पनि। विद्यालयमा इतिहास पढ्दा गुरुले हाम्रो नेपाल लगभग 2 शताब्दी अगाडि पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म फैलिएको थियो भन्दा हाम्रो छाती गर्वले फुल्थ्यो। विक्रम सम्वत 1799 मा पृथ्वीनारायण शाह गोर्खाका राजा बनेको 1 वर्षपछि नै छिमेकी राज्य नुवाकोटमाथि हमला गरी विजय प्राप्त गरेर नेपाल एकीकरण अभियानको शुरूआत गरे। यसरी विक्रम सम्वत 1799 मा पृथ्वीनारायण शाहबाट शुरू भएको नेपाल एकीकरणको अभियानले विक्रम सम्वत 1863 मा काजी अमरसिंह थापासम्म आइपुग्दा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म एकीकृत भएर विशाल नेपालको रचना भयो। यसरी पुर्खाले आर्जेको विशाल नेपालको दुर्भाग्य तब शुरू भयो जब 1 नोभेम्बर 1814 का दिन ईस्ट इन्डिया कम्पनीका तर्फबाट जनरल हेस्टिंग्सले नेपाल विरुद्ध विधिवत रूपमा युद्धको घोषणा गरे।
यी तिनै स्मारकहरू हुन् जुन अंग्रेजहरूले आफ्ना बहादुर शत्रुहरूको सम्मानमा निर्माण गरेका थिए। यसलाई आत्मसात गर्न पाउँदा गर्वले मुटु ढक्क फुलेर आउँछ, पाखुरामा रक्त सञ्चार बढ्छ अनि भन्न मन लाग्छ, जय वीर पुर्खाहरू। सन् 1815 2 डिसेम्बरका दिन नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र गजराज मिश्र तथा इस्ट इन्डिया कम्पनीका तर्फबाट लेफ्टिनेन्ट कर्णेल ब्राड शाहका बीच सुगौडी सन्धि भयो। सन्धि अनुसार नेपालले काली र राप्ती नदी बीचमा पर्ने सम्पूर्ण तराई, राप्ती र गण्डकी बीचको बुटौल बाहेकका सबै तराई, गण्डकी र कोशी बीचको तराई, मेची र टिस्टा बीचको समथल भूभाग, मेची पूर्वका सबै भूभाग तथा काली पश्चिमका भूभाग इस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्ने भयो। यो सन्धिलाई नेपालका राजाले 15 दिनभित्रमा हस्ताक्षर गरी ब्राड शाहलाई बुझाउनु पर्ने भन्ने थियो। तर तराईका थुप्रै भूभाग गुमाउनु परेकोमा राजाको चित्त नबुझेपछि अंग्रेजहरूले केही तराई फिर्ता गर्ने गरी 8 डिसेम्बर 1816 मा मकवानपुरमा सन्धि भयो, जस अनुसार कोशीदेखि गण्डकी तथा गण्डकीदेखि राप्तीसम्मका केही तराईका भूभागहरू नेपालले फिर्ता पायो। यसरी सुगौरी सन्धि पश्चात 2 पटक तराईका केही भूभाग फिर्ता भएपछि वर्तमानको नेपाल बनेको हो। इतिहासमा सुगौली सन्धिले पूर्व टिस्टादेखि पश्चिम सतलजसम्मको विशाल नेपाललाई, पूर्व मेची र पश्चिम महाकाली तथा केही तराईको नेपाल आज हामीलाई सुम्पेको छ। तर त्यही बाँकी रहेको नेपालमाथि पनि हाम्रो छिमेकी राष्ट्र भारतले सीमाना अतिक्रमण र भूमि हडप गरेर हाम्रो अस्तित्वमाथि धावा बोलिरहेको छ। अब मेची पुलको वास्तविकता बुझ्न तर्फ लागौं। अब पहिला देखेको त अनि यो सबै यो मेची टाक्टु नेपालै थियो नि। अनि अब अन्त दिन त माथिबाट पिलर गाडेर ल्यायो अनि इन्डियाले लगेको है भन्छ। ठुलो माछाले सानो माछालाई खान्छ, यो यस्तै हो, हामीले चित्त बुझाउनु पर्छ भनेर भन्नुभयो। मलाई त्यो भनाइ सुन्दाखेरि साह्रै दुःख लागेको छ। सन् 1815 को सुगौरी सन्धि पश्चात 40 दिनभित्रमा सीमाङ्कनका लागि गाडिएको यो जंगे पिलरले हाम्रो सिमाना मेची नदीका पूरै भूभाग भनेर प्रमाणित गरे पनि यसरी भारतले सुगौरी सन्धिलाई पूर्ण रूपमा व्यवस्था गर्नुले भारतले नै सुगौरी सन्धिलाई मान्यता नदिएको प्रश्न हुन्छ। एसपी बिहार को भन्छ कि वो सुस्ता उजाड़ेर म छाड्छु। आज वहाँ के एसएसपी बोलता है कि तुम लोग बोल रहे हैं ये बिहार है, तुम्हारे जमीन का लाल पुर्जा रसीद कर देंगे, कल बैंक से लोन निकलेगा, तुमको लोन मिलेगा, ट्रैक्टर निकाल सकते हो, 10 एकड़ 5 एकड़ जमीन का रसीद दे देंगे तो इसी को कमाएगा, खाएगा, जोतेगा। तुम बोल दो कि ये बिहार है, लेकिन हम लोग कहते हैं नहीं हमारा ये नेपाल है, मरेंगे या मिटेंगे, लेकिन सूचना नेपाल रहा है तो नेपाल रहेगा। यो त्यो बादल छ नि त्यसको उतापट्टि चाहिँ तिब्बत पर्छ अनि त्यो गाउँ चाहिँ तिङ्कर, त्यो तिङ्करको जस्ट यता चाहिँ हाम्रो कालापानी छ। मनको काँडाले मैले नि कोरेन फलामे काँडाको तार अहिले नेपाली भूभाग पर्छ आफ्नो, नेपाली सिमाना पर्छ, यो जान पर्यो। आलै छ घाउ 18 को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। 5535 मिटरको उचाइमा पुगेपछि जब भारतले हडपेको भूभाग देखियो तब प्रश्नका थुप्रै भेलहरू मनमा उर्लिएर आए। के हामी स्वतन्त्र देशका स्वतन्त्र नागरिक हौ? खै हामीमा त्यो पुर्खाको रगत र जोश जसले भूमि सुरक्षा गर्न अंग्रेजहरूसँग युद्ध गरेर यो देश जोगाएका थिए।
कसैको गणतन्त्र स्वीकार